ब्लेज सेवा नमस्ते द ब्लेज प्रोग्रामलाई हेरेर बसिरहनु भएको समग्र दर्शकवृन्द आजको यो हाम्रो यो द ब्लेज कार्यक्रम हामीले थर्ड आई च्यानल युट्युबबाट पनि हामीले प्रसारण गर्ने गरेका छौँ र यो हाम्रो छलफलमा हामीले समाजको सार्वजनिक वृत्तमा चहल पहल भइरहेको र समाजको वृत्तबाट पर्दाभन्दा पछाडिपट्टि रहेको विभिन्न विषय वस्तुहरूलाई कसरी अलिक फरक ढङ्गबाट र मौलिक तरिकाबाट हाम्रो आफ्नै मौलिक तरिकाबाट बहस हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने विषयलाई नै हामीले प्राथमिकतामा राखेर हामी अतिथिहरूसँग कुराकानी गर्ने प्रयत्न गर्छौँ। र आजको हाम्रो स्पेशल एपिसोडमा हुनुहुन्छ रमेश सुनवार। उहाँ वैज्ञानिक समाजवादको रोड म्याप यस पुस्तकको लेखक, एकजना अनुसन्धानवेत्ता पनि हुनुहुन्छ समाजशास्त्रको क्षेत्रमा र उहाँले विशेष गरेर मार्क्सवादी आन्दोलनको विषयमा स्पेसल्ली यो वैज्ञानिक समाजवादको उहाँ एकजना प्रस्तावक मध्येको पनि हुनुहुन्छ। त्यसैले ढिलो नगरिकन आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर। हस्, धन्यवाद। हजुर, यो यहाँहरूले प्रस्ताव गरिराख्नु भएको वैज्ञानिक समाजवादको रोड म्याप भन्ने जुन कार्यक्रम तपाईँहरूले प्रस्तुत गर्नुभएको छ त्यो खासमा कस्तो खाले राजनैतिक प्रस्ताव हो सर? यो चाहिँ खासमा अब अहिलेको विश्व परिवेशमा जुन सामाजिक व्यवस्थाको आवश्यकता छ, जुन अहिलेको विश्व परिवेशमा नेपाल लगायत सम्पूर्ण विश्वमा जुन समस्याहरू देखिएका छन्, ती समस्याहरूको समाधान गर्नको लागि ओभरअलमा समग्रमा ती समस्याहरूको समाधान गर्नको लागि प्रस्तावित गरिएको सामाजिक व्यवस्था अर्थात् एउटा सिद्धान्त हो। अब यसको पुष्टि हुने कुरा बाँकी नै छ, तर अब हामीले जुन यसका आधारहरू प्रस्तुत गरेका छौँ ती आधारहरू चाहिँ वस्तुगत रूपमा विश्वमा देखिएका आधारहरू हुन् र वैज्ञानिक रूपमै विज्ञानसम्मत ढङ्गले ती आधारहरू स्थापित भइसकेका छन्। त्यसकारण ती आधारहरूमा उभिएर हामीले नयाँ समाजको निर्माण गर्नुपर्छ र नयाँ समाजले मात्रै, नयाँ सामाजिक व्यवस्थाले मात्रै अबको समग्र सामाजिक समस्याहरूको समाधान गर्न सक्छ भन्ने त्यो तपाईँहरूले प्रस्ताव गर्नुभएको जुन नयाँ समाजवादी व्यवस्था, जुन समाज व्यवस्थापनको नयाँ कुरा गर्नुभएको छ, त्यसको खास आधारहरू चाहिँ के हो? त्यसको खास आधार चाहिँ अब अहिले विश्व परिवेश अथवा मानव समाजको विकास क्रममा अहिले यो मानव समाज जुन चरणमा पुगेको छ त्यसले के कुराको माग गर्छ, त्यस आधारमा हामीले यो प्रस्तावित गरेको हो। र त्यो भनेको चाहिँ अहिलेको समाजले चाहिँ विज्ञान प्रविधिको माग गर्छ। विज्ञान प्रविधि बिना अहिलेको समाजको कुनै पनि काम चल्दैन र विज्ञान प्रविधिले नै अहिलेको सम्पूर्ण सामाजिक घटनाहरूको निर्धारण गर्छ। हामीले हरेक घटना, हरेक पाइलामा हामीले विज्ञान प्रविधि पाउँछौँ र विज्ञान प्रविधि बिना हामीले कुनै कामै गर्न सक्दैनौँ अहिले। र त्यो विज्ञान प्रविधिमा आधारित भएर मात्रै अबको समाज बन्न सक्छ। अबको सामाजिक व्यवस्था, समाजका सबै कल्चरदेखि लिएर सबै सामाजिक गतिविधिहरू, सामाजिक व्यवस्था, कानुनी व्यवस्था, राजनीतिक व्यवस्था, सबै कुरा, अर्थतन्त्र सबै यो विज्ञान प्रविधिमा आधारित हुन्छ। त्यसकारण यसको आधारमा मात्रै हामीले अबको समाज बनाउन सक्छौँ। अबको समाज अब यसलाई यसरी हेरौँ न, यहाँले जुन कुरा व्याख्या गरिरहनु भएको छ, भनिरहनु भएको छ, त्यो अलिकति एब्स्ट्र्याक्ट जस्तो लाग्यो। नेपाली परिवेशमा तपाईँहरूले प्रस्ताव गर्नुभएको जुन राजनैतिक कार्यक्रम छ वैज्ञानिक समाजवादले कसरी नेपाली समाजमा त्यसलाई चाहिँ एसिमिलेसन कसरी हुन्छ? अब यो चाहिँ अब नेपाली समाज मात्रै त होइन, तर हामीले प्रस्तावित गरेको ठाउँ त नेपाल नै भयो होइन, विश्वको परिवेशमा नै हुनको लागि। तर पनि हामीले अब एप्लाई गर्ने, यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँ त नेपालै हो र नेपालकै जुन समस्याहरू छ त्यो समस्याको समाधान पनि अब वैज्ञानिक समाजवादले मात्रै गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। र त्यो कसरी त भन्दा अबको हाम्रो समाजको रूपान्तरण, अब सामाजिक व्यवस्था, अहिलेको नेपाली समाजको सामाजिक व्यवस्था के हो भन्दा यो चाहिँ अब कसैले पुँजीवाद भन्छन्, कसैले चाहिँ अर्ध सामन्ती अर्ध उपनिवेशी समाज भन्छन् होइन। अब कसैले अब पुरानै व्यवस्था राजतन्त्र नै चाहिन्छ अहिले, राजतन्त्रले नै काम गर्छ भन्नेसम्म पनि आएको छ अहिले होइन।
त्यसो हुँदा अब यो समाज नेपाली समाज के हो त भन्ने सन्दर्भमा अब ठ्याक्कै यही हो भन्ने कुरा कसैले पनि अब ठोस ढङ्गले प्रस्तुत गर्न नसके पनि यो समाज चाहिँ अहिले अनग्रस्त छ। यो समाजमा समस्याहरू छन् र यो समस्याग्रस्त समाजलाई अब मुक्त गर्नको लागि, यसलाई अगाडि बढाउनको लागि चाहिँ समाजवादी व्यवस्थाको आवश्यकता छ भन्ने हो। तपाईहरुले प्रस्ताव गर्नुभएको विशेष नेपाली समाजको चरित्र चाहिँ कस्तो छ त? यो चरित्र त्यसको व्याख्या नभइकन त फेरि समस्याको समाधानतिर सायद हुँदैन। हजुर, ठिक हो। यो चाहिँ यो पुँजीवाद पनि होइन, यो चाहिँ सामन्तवाद पनि होइन र यो समाजवाद पनि होइन। यो अहिलेको चाहिँ नेपाली समाज भनेको चाहिँ अब आधा सामन्तवाद छ, त्यसमा सांस्कृतिक पक्ष, त्यसको चाहिँ अब धार्मिक पक्ष विविध छ, जातीय पक्ष, समाजको जुन संरचना छ नि त्यो संरचना चाहिँ लगभग सामन्तवादी व्यवस्था नै छ। अब देखो यो मध्ययुगतिरको अथवा पञ्चायत कालको जस्तै छ अहिलेको सामाजिक व्यवस्था चाहिँ, सामाजिक स्वरूप चाहिँ पञ्चायती सामाजिक व्यवस्था भन्दा फरक ठाउँमा आइसकेको छैन हाम्रो नेपाली समाज। त्यो चाहिँ अब त्यसको राजनीतिक सिस्टम, राजनीतिक प्रणाली चाहिँ आयो। हजुर, किनभने अहिले त गणतन्त्र छ, हजुर, राजतन्त्र पनि छैन र एकदलीय व्यवस्था पनि छैन, अहिले बहुदलीय व्यवस्था छ, अनि राजतन्त्र पनि छैन, गणतन्त्र छ। तर समाजको संरचना तपाईँले हेर्नुभयो भनेदेखि अब जातीय आधारमा, लैङ्गिक आधारमा, अनि त्यसपछि अब यो परम्परा संस्कृतिको आधारमा यो समाज चलिरहेको छ। हजुर, जुन गणतन्त्रमा हुनुपर्ने जुन चरित्र हुन्छ नि, जस्तो अब बाहिर जुन विकसित देशहरूमा गणतन्त्र हुन्छ र ती देशहरूमा जुन समाजको संरचना हुन्छ नि त्यो त्यस्तो छैन यहाँ हाम्रो समाज चाहिँ। भनेको त्यस आधारमा हामीले भन्दाखेरिमा पञ्चायतकालकै जस्तो छ भन्न सक्छौँ हामी। तर अब फेरि त्यति मात्रै त होइन, फेरि अब अरू पनि आएको छ। यो पुँजीवादी व्यवस्था पनि हो, अथवा यहाँ चाहिँ उद्योग कल कारखाना व्यापार व्यवसाय पनि बढेकै छ। नेपालको चाहिँ सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा स्थापित पनि भएको छ होइन। नेपाली श्रमिकहरू विश्व बजारमा गइरहेछन् र विश्वबाट चाहिँ अब नेपालीहरूले अब विश्वमा भएका कुराहरू यहाँ लिएर आएका छन् र त्यसरी यो मिक्स भएको छ अहिले। यो मिश्रित अवस्थालाई चाहिँ अब हामीले अब राजनीतिक रूपमा अथवा दार्शनिक रूपमा परिभाषित गर्दा चाहिँ अर्ध सामन्तीय अर्ध उपनिवेशी भन्ने चलन छ। भनेको चाहिँ सामन्तवादको पनि चरित्र छ, पुँजीवादको पनि चरित्र छ, तर यो स्वाधीन पनि छैन अहिले। त्यसकारण यो चाहिँ औपनिवेशी अवस्था पनि देखिन्छ यसको। भनेको जस्तो अहिले एमसिसी आयो होइन, अनि भारतको पनि हस्तक्षेप, चाइनाको पनि हस्तक्षेप, विदेशी हस्तक्षेप पनि यस नेपालमा भइरहेकै छ। त्यस आधारमा यो औपनिवेशी अवस्थामा पनि छ। कतै तपाईहरुले गरिराख्नु भएको यो जुन हाम्रो जुन भू संरचना अथवा जियो पोलिटिकल हाम्रो जुन पोजिसनमा हामी जुन लोकेसनमा छौँ, हाम्रो जस्तो देशहरूको चरित्र, हामी जुन खालको सामाजिक चरित्रमा छौँ, स्वाभाविकै रूपमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो हुन्छ। त्यसलाई कतै तपाईहरुले चाहिँ विदेशी शक्तिहरूको अनावश्यक हस्तक्षेप भनेर स्वाभाविक चासोहरूलाई, स्वाभाविक इन्ट्रेस्टहरूलाई पनि कतै अपव्याख्या गरिएको हो कि भन्ने पनि समाजमा अथवा नेपाली सामाजिक उसमा छलफल हुने गरेको छ। तपाईहरुले चाहिँ कुन दृष्टिकोणबाट हेर्नुभयो अथवा के तथ्यको आधारमा भन्न सक्नुहुन्छ विदेशी हस्तक्षेप छ भनेर तपाईले कसरी भन्न सक्नुहुन्छ? विदेशी हस्तक्षेप चाहिँ 1950 को सन्धि खारेज भएको छैन। नेपाल र भारतको बीचमा भएको 1950 को सन्धि खारेज। त्यो सन्धिमा खास के छ त्यस्तो नेपालमा? त्यसमा चाहिँ अब नेपाल चाहिँ भारतकै एउटा, नेपाल र भारत भनेको भिन्न होइन भन्ने छ क्या। नेपाल र भारत भनेको भिन्न देश होइनन्, यिनीहरूको बिचमा अब साझेदारी रूपमा काम गर्न सकिन्छ भन्ने त्यहाँ क्लजहरू छन्। त्यसले चाहिँ नेपाल भनेको भारतको एउटा प्रान्त हो भन्ने अर्थ लाग्छ त्यहाँ, र त्यो सन्धि खारेज भएको छैन। 2007 सालपछि, त्यसपछि अब 2046 सालपछि र 62-63 सालको परिवर्तनपछि पनि त्यो सन्धि खारेज भएको छैन। एउटा कुरा तथ्यगतमै भन्न सकिन्छ त्यो चाहिँ। अनि अर्को चाहिँ अब भारतले अन्तर्राष्ट्रिय कानुनअनुसार त्यो पारवान हुन्छ नि, नेपालले पाउनुपर्ने मार्ग, नेपालले सिधै एउटा देशबाट अर्को देशसम्म जाने अथवा सामुद्रिक मार्गसम्म जाने जुन पारवान छ नि, सुविधा हुन्छ नि, त्यो चाहिँ पाएको छैन। भारतले त्यसलाई चाहिँ रोक्छ।
भारत दिँदैन त्यसलाई। यदि भारतले चाहिँ त्यो नरोक्ने हो भने हामी सिधै हामी सामुद्रिक सीमासम्म हामी जान सक्थ्यौँ र हामीलाई चाहिँ पारवाहन सुविधा हुन्थ्यो। भनेपछि बटम लाइनमा हामी भारतको एउटा स्याटेलाइट जस्तो भएको छौँ भन्ने तपाईँहरूको अब सिधा रूपमा हेर्दाखेरिमा त्यस्तो देखिन्छ। त्यसकारण अब तथ्यगत रूपमा भन्दा पनि त्यो देखिने नै भयो। कानुनी रूपमै भन्न सक्छौँ हामीले त्यसलाई होइन। एउटा अन्तर्राष्ट्रिय कानुनअनुसार नेपालले चाहिँ पारवाहन सुविधा पाउनुपर्ने त्यो पाएको छैन, भारतले रोकिरहेको छ त्यसलाई। अनि अर्को चाहिँ 1950 को सन्धि खारेज भएको छैन, त्यसले चाहिँ नेपाल र भारत चाहिँ एउटै देश हो भन्ने अर्थ लाग्ने क्लज छ। अनि अरू चाहिँ अब 7 समुद्र पारीको अमेरिका आएर हस्तक्षेप गर्छ यहाँ र यहाँसम्म अब बाहिर देखिँदैन, तर भित्र चाहिँ के भनिन्छ भने प्रधानमन्त्री फेर्ने कुरा त धेरै माथिको कुरा भयो। यहाँको चाहिँ मुख्य सचिव फेर्ने कुरा पनि अन्तर्राष्ट्रिय तजबिजमा अन्तर्राष्ट्रिय उसमा विवेकमा आधारित हुन्छ, अन्तर्राष्ट्रिय हस्तक्षेपमा आधारित हुन्छ भन्ने छ। अनि चाइनाको पनि अब त्यत्तिकै अब सिधा नेपालसँग अब दुईटा देशको समान स्तरमा व्यवहार त देखिँदैन। त्यसो हुँदा अब यसलाई हामीले जो जियो पोलिटिक्स कन्टेक्स्टमा मात्रै हेर्न सकिन्न। यो चाहिँ अब हस्तक्षेप अथवा यो चाहिँ औपनिवेशी अवस्थामै रहेको भनेर अर्थ लगाउन सक्छौँ। खैर, हामी कुरा के गरिरहेको थियौँ भन्दाखेरि नेपाली समाजको चरित्रको बारेमा कुरा गरिरहेको थियौँ। तपाईँहरूले प्रस्ताव गर्नुभएको नेपाली माटोलाई परिवर्तन गर्ने कुरा राजनैतिक रूपमा गर्नुभएको एउटा प्रस्ताव हो। अब नेपाली अघि तपाईँहरूले सामन्ती चरित्रको नेपालको सामाजिक चरित्र सामन्ती चरित्र अझै गइसकेको छैन, झन्डै पञ्चायतकै लेभलमा छ तपाईँले भनेर जुन भन्नुभयो। त्यसो भए यदि नेपाल अझै पनि उही सामन्ती चरित्रमै हो भने त्यो सामन्ती चरित्रको अवशेषहरू तपाईँले कहाँ देख्नुहुन्छ? नेपाली समाजको समस्याहरू कहाँ देख्नुहुन्छ? किनभने नेपाल त अहिले लोकतान्त्रिक गणतन्त्र भइसक्यो भन्ने छ संविधान त होइन, कहाँ देख्नुहुन्छ समाजमा? त्यसको पनि त तपाईँसँग एभिडेन्स त्यो त मैले हुनु पर्यो नि। अघि पनि उल्लेख गरेँ। आर्थिक रूपमा भन्नुपर्दा अब अहिले पनि हाम्रो समाज चाहिँ कृषिमा आधारित छ। हाम्रो धेरै अर्थतन्त्रको भाग चाहिँ कृषिमै आधारित हुन्छ र त्यो कृषि पनि कस्तो कृषि भन्दा व्यावसायिक कृषि होइन। त्यो चाहिँ निर्भर मात्रै हुने, आत्मनिर्भर मात्रै हुन्छ भनेको आफ्नो जीविका मात्रै चलाउन पुग्ने खालको खेती प्रणाली। त्यो भनेको व्यावसायिक होइन, सानसानो छ। तपाईँको एउटा छ, मेरो एउटा छ, अर्कोको एउटा छ। अनि त्यहाँबाट चाहिँ कति उत्पादन हुन्छ त भन्दा आफ्नो जीविका चलाउनको लागि मात्रै, एउटा परिवार पाल्नलाई मात्रै। त्यो भयो आर्थिक पाटोको कुरा। अनि सुन हजुर, अनि त्यो चाहिँ त्यो चरित्र के हो त भन्दा त्यो चाहिँ कृषिमा आधारित र त्यो पनि निर्वाहमुखी कृषि छ भने त्यो चाहिँ सामन्तवादी चरित्र मानिन्छ त्यसलाई। अनि अब अर्को कुरा, अब सांस्कृतिक क्षेत्रमा तपाईँले हेर्नु भनेदेखि अब अहिले पनि हिन्दू धर्म मान्नेहरूले अरू धर्म मान्नेहरूलाई दमन गरिरहेका छन्। भनेको हिन्दू धर्म चाहिँ मुख्य भएको छ अहिले, यहाँ पनि राष्ट्रिय धर्म भइरहेछ, राज्यले त्यसलाई संरक्षण गरिरहेछ। तर अन्य धर्म मान्नेहरूलाई राज्यले संरक्षण गरेको छैन। जस्तो अब यहाँ अब गाई काट्ने कुरा आयो होइन, गाईको मासु खाने कुरा आयो, पछिल्लो चरणमा आएको कुरा हो यो। गणतन्त्र आएपछिको कुरा हो यो। गणतन्त्र आउनुभन्दा पहिले त अब संविधानले नै त्यसलाई निषेध गरेको थियो। गणतन्त्र आइसकेपछि त अब गणतन्त्रमा सबैले स्वतन्त्रता पाउनुपर्छ भन्ने हो। एकैछिन यहाँ रोकेर यो विषयलाई म अलिकति हाइलाइट गरिहालौँ। तपाईँबाट म यसको कमेन्ट्री चाहन्छु। म प्रश्नलाई त्यो विषयलाई अलिक त्यसमा अलिकति लाइट दिँदै म हाइलाइट गर्न चाहन्छु। त्यो कुरा मैले के भन्न खोजिरहेको हो भने तपाईँले जुन राज्यले जुन हाम्रो धर्मनिरपेक्षताको हाम्रो संवैधानिक व्यवस्था छ, हाम्रो संविधानको मूल मर्ममध्येको त्यो भने त्यसमा अझै पनि हिन्दू धर्म नै यहाँ हावी छ र सबै कुरा राज्यले हिन्दूलाई नै एडप्सन भन्ने टाइपको तपाईँको रेटोरिक्स हो। त्यसको एभिडेन्स चाहिँ के हो? मेरो मात्रै भएन नि त्यो त घटना नै घटिरहेकै कुरा हो। जस्तै एभिडेन्स के हो तपाईँले? त्यस्तो घटना नै घटिरहेछ। जस्तो अब गाईको मासु खान पाउने अधिकार एउटा परम्परागत रूपमै चलिआएको समुदायले पाउनुपर्छ, पर्छ कि पर्दैन? पर्छ नि। जसरी अब खसीको मासु खाँदै आएका मान्छेहरूले खसीको मासु खान पाउनुपर्छ, ओके होइन?
अनि अब गाईको मासु खाँदै आएका जातिहरूले समुदायहरूले त्यो खान पाउनुपर्छ पर्दैन? गणतन्त्रमा त्यो अधिकार हुनुपर्छ पर्ने कि नपर्ने? स्वाभाविकै रूपमा पर्ने नि होइन। अब भारत जस्तो हिन्दू देश भनिन्छ, प्राचीन कालदेखि हिन्दू देश भनेर मानिआएको देशमा पनि गाईको मासु खान पाइन्छ। गाई काट्ने कुरा त्यहाँ जायज छ अथवा संविधानले रोक्दैन त्यहाँ। अनि अब हाम्रो चाहिँ अब त्यो हिन्दू धर्मको बाहुल्यता भएकै कारणले र हिन्दू धर्मको वर्चस्व भएकै कारणले राज्यले त्यसलाई संरक्षण गरेकै कारणले अब गाईको मासु खान पाउने समुदायहरूले, खाँदै आएका समुदायहरूले त्यो खान पाइरहेको छैन। अनि राज्यले चाहिँ त्यसलाई हस्तक्षेप गर्छ। जेलमा छन् अझै पनि त्यो गाईको मासु खानको लागि गाई अथवा गाई गोरु काटेर मासु खाने केही मान्छेहरू अझै पनि जेलमा छन्। र अहिले पनि तपाईँले गाईको मासु खाने अथवा गाई काटेर खाने भनेर तपाईँले सार्वजनिक रूपमा कतै त्यो कदम चाल्नु भने तपाईँ जेलमा पर्नुहुन्छ होइन? अनि त्यो किन त भन्दा हिन्दू धर्ममा गाईलाई चाहिँ अब काट्न नपाउने भन्ने प्रावधान छ र त्यो प्रावधानलाई अब संविधानले सपोर्ट गरेर, अब संविधानले भन्दा पनि यो राज्यले, संविधानले त अब गणतन्त्र मानेको छ, सबैले समान अधिकार पाउनुपर्छ भनेर त मानेको छ, तर त्यसलाई लागू गर्ने जुन राज्य शक्ति हुन्छ नि, त्यो लागू गर्ने राज्य शक्ति छैन भने संविधानको केही अर्थै भएन, कानुनको केही अर्थै हुन्न। अनि त्यसको जुन लागू गर्ने जुन शक्ति छ त्यो शक्ति चाहिँ हिन्दू धर्मलाई मान्ने, हिन्दू धर्मलाई सपोर्ट गर्ने राज्य सत्ता छ। त्यो राज्य सत्ताले चाहिँ त्यो संविधानलाई अनि त्यो माइनर कुरालाई चाहिँ मेजर बनाइदिने, मेजर कुरालाई माइनर बनाइदिने जुन काम हुन्छ नि संविधानको, त्यो काम चाहिँ राज्य सत्ताको हिन्दू धर्म उन्मुख चरित्र हुनुको प्रमाण हो। यसरी हेर्ने हो भने फेरि एउटा कुरा कहाँ चाहिँ अलिकति कस्तो भनौँ यसलाई ठ्याक्कै कस्तो देखिन्छ, अलिक कन्ट्राडिक्सन कहाँ देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय जनावर गाई हो होइन हाम्रो देशको। अनि नेपालको आदिवासी लगायतको केही जातिहरूले जो चाहिँ हिन्दूहरूको जुन त्यो वर्णमा आधारित जात प्रथा छ त्यसमा पर्दैन आदिवासीहरू त। उनीहरूले लामो समयदेखि इतिहासको लामो योदेखि यो गाईको मासु अथवा गोरु यसको मासुको वध गरेर खाने उहाँहरूको सांस्कृतिक परम्परा छ। यसले गर्दाखेरि आदिवासीहरूको सांस्कृतिक परम्परा र अधिकारमाथि हस्तक्षेप भयो भन्ने तपाईँहरूको होइन? त्यो त हाम्रो मात्र होइन, त्यो त सिधा भन्नुपर्दा कानुनकै व्याख्या गर्दाखेरिमा पनि अब राज्य भनेको चाहिँ नेपालको अहिलेको राज्य भनेको चाहिँ धर्मनिरपेक्ष राज्य हो होइन? सेकुलरिजमलाई मान्ने राज्य हो। सेकुलरिजमलाई मान्ने राज्यले कुनै एउटा धर्मलाई सपोर्ट गर्न मिल्छ मिल्दैन भन्दा मिल्दैन। अनि यहाँ सेकुलरिजमको चाहिँ प्रस्तावित भइसक्यो संविधानमा। अनि पछिबाट चाहिँ अब ती राज्य सत्तामा जाने पार्टीहरूले के परिभाषित गर्छन् त भन्दा सेकुलरिजमको अर्थ चाहिँ सबै धर्मलाई सपोर्ट गर्नु हो भन्ने ढङ्गले चाहिँ व्याख्या गर्छन्। सेकुलरिजमको अर्थै होइन त्यो। सेकुलरिजमको अर्थ त राज्य चाहिँ निरपेक्ष रहनु पर्यो, तटस्थ रहनु पर्यो क्या, कुनै पनि धर्मप्रति तटस्थ रहनु पर्यो। ती धर्म मान्नेहरूले आफ्नै ढङ्गले मान्ने भए तर राज्यले चाहिँ कुनै धर्मलाई सपोर्ट गर्ने कुनैलाई सपोर्ट नगर्ने गर्न पाइन्न, राज्यले टच गर्न पाइन्न क्या त्यहाँ। तर उनीहरूले के भन्छन् भने होइन सबैलाई सपोर्ट गर्ने, सबैलाई चाहिँ प्रमोट गरेर अगाडि बढाउने कुरा चाहिँ धर्मनिरपेक्षतामा पर्छ भनेर परिभाषित गर्छन् यहाँ। त्यसो गर्न मिल्छ? सेकुलरिजमको सिद्धान्त अनुसार त्यो होइन। त्यसको अर्थ चाहिँ राज्य तटस्थ रहन पर्छ। भनेपछि संविधान त अहिले जे भइरहेको छ त्यो गलत हो कि त सेकुलरिजम हुनु हुँदैन त्यो धर्मनिरपेक्षता? संविधान त होइन, संविधान त अब संविधानका केही कुराहरू चाहिँ अब कानुनले त्यसलाई संविधानमा नमिल्ने कानुनहरू खारिज हुनुपर्छ, संविधानमा मिल्ने कानुन मात्र रहनुपर्छ भन्ने हो। अनि संविधानले जुन दिएको जुन मौलिक अधिकारको कुरा छ त्यो अधिकार अन्तर्गत रहेर अन्य कानुनहरू बन्ने हो। अन्य कानुन चाहिँ खारिज भएको छैन क्या, हिजोको कानुन खारिज भएको छैन। अरू पनि कस्ता खाले हजुर अरू पनि कस्ता खालको समस्या अथवा जुन यो त यो भयो एउटा धर्ममा अथवा यो भयो भोजनको एउटा प्रणाली जो छ त्यो चाहिँ पुरै हिन्दूलाई फेभर गर्ने टाइपको छ हाम्रो देशमा भन्ने कुरा भयो। अन्य पनि कस्ता कुराहरू छन्? अरू चाहिँ अब सांस्कृतिक रूपमा त्यो भयो। अब जातीय रूपमा भन्नुपर्दा अहिले पनि अब जातीय हायरार्की छ नि, हजुर, श्रेणी क्रम हजुर कायमै छ।
ब्राह्मणमाथि रहने, त्यसपछि क्षेत्री रहने, त्यसपछि अब वैश्य रहने, त्यसपछि शूद्र रहने भन्ने जुन हिन्दू धर्मको एउटा उ छ नि हायरार्की छ, कन्सेप्ट छ, त्यो कन्सेप्ट अनुसार चाहिँ चलेको छ हाम्रो सोसाइटी। संविधानले त हामीलाई सबै बराबर भनेर दिइसकेको अवस्था कसरी आरोप, यो त आरोप होइन र? होइन, आरोप होइन, रियालिटी हो क्या। रियालिटी तथ्य के छ? आरोप चाहिँ त्यो संविधानले चाहिँ त्यसो भनेको छ होइन, संविधानले सबैलाई खारेज गर्ने, सबै समान भनेको छ। तर व्यवहार के गरिन्छ त भन्दा व्यवहार चाहिँ हायरार्कीमा गरिन्छ। दलितहरू दलितै छन् अहिले पनि, दलितहरूलाई चाहिँ छुवाछुतको आधारमा कति भेदभाव गरिएको घटना दिनका दिन आउँछन्। दलितहरू माथि गएको पनि त छन् नि, दलितहरूको तल ब्याकमा मात्रै हेर्नु त। त्यो त ऊ भयो नि, त्यो पदमा जाने कुरा भयो क्या। त्यो त एउटा दुईवटा मान्छे पदमा, त्यो पनि सार्वजनिक पदहरूमा जाने कुरा भयो क्या। सार्वजनिक पदमा त तपाईँले सार्वजनिक ठाउँमा त अब दलित र ब्राह्मणको भेदभाव तपाईँले देख्न पाउनुहुन्न। तर जुन सोसाइटीमा सांस्कृतिक रूपमा जुन चलिरहेको छ नि व्यवहारका व्यवहार प्र्याक्टिसमा चाहिँ के छ त भन्दा हायरार्की कामै छ। दलितहरू अहिले पनि दलितै छन्। दलितहरूले स्वतन्त्र रूपमा अरू जाति जस्तै गरेर व्यवहार गर्न पाएको छैन। अब एउटा दुईटालाई आरक्षणको नाममा अथवा एउटा दुईटालाई चाहिँ प्रमोट गर्ने नाममा केही पार्टीहरूले आफ्नो इमेज जोगाउनको लागि, राजनीतिक पार्टीहरूले इमेज जोगाउनको लागि चाहिँ दलितहरूलाई टिपेर लगेर आफ्नो उसमा पदमा राख्ने कुरा अलग भयो। त्यो जोगाउने कुरा हो क्या, आफूले आफ्नो फेस जोगाउने कुरा हो। तर व्यवहारमा प्र्याक्टिसमा तपाईँ जानुभयो भनेदेखि तिनै दलितहरूलाई चाहिँ समान गर्नुपर्छ भन्ने मानिसहरूले चाहिँ दलितहरू भेदभाव गरिरहेका हुन्छन् प्र्याक्टिसमा। अनि यो प्र्याक्टिसमा चाहिँ अब ब्राह्मणदेखि लिएर शूद्र भन्ने जुन ऊ छ हायरार्की छ, त्यो हायरार्की चाहिँ प्र्याक्टिसमा चलिरहेको। त्यो भनेको चाहिँ यो सोसाइटी चेन्ज भएको छैन। कानुन बदलियो, अनि संविधान बदलियो, अनि राजनीतिक प्रणाली बदलियो, नेताहरू हिजोको नेताको ठाउँमा नयाँ नेताहरू आए, ओके। तर समाज चाहिँ यथावतै छ। तर रमेश सुनारज्यू, मान्छेहरूले के यत्रो 52देखि 62-63को एउटा डेकेड, एक दशकको लामो सशस्त्र जनयुद्ध भयो, अनि त्यसपछि त्यत्रो मधेस आन्दोलन भयो, आदिवासीहरूले यत्रो आन्दोलनहरूले बिस्तारै नेपालमा जे भइरहेको छ हाम्रो देशमा बिस्तारै परिवर्तनको चक्र त घुमिरहेको छ नि, परिवर्तन भइरहेको छ नि। कसरी भन्न सक्नुहुन्छ अझै पनि परिवर्तन कति हुने भन्दै हो नि त? त्यो ग्रेजुअल्ली हुने परिवर्तन त आफैमा नि हुन्छ नि। जस्तो राजा महेन्द्रले 15 सालमा कु गर्दा, 17 सालमा कु गर्दा जस्तो समाज थियो, अनि राजा महेन्द्रको ठाउँमा राजा महेन्द्रले स्थापना गरेको पञ्चायती व्यवस्था फाल्ने जुन 46 सालको आन्दोलन थियो, त्यो आन्दोलनसम्म पुग्दाखेरिमा त त्यहाँ पनि चेन्ज भएको थियो नि। 17 साल जस्तो त थिएन। अब पञ्चायतले अब त्यो पञ्चायतले गरे हो त त्यो भन्दा त्यो पनि होइन। पञ्चायतको भूमिकाले त्यो फेरेको होइन। त्यो चाहिँ सामाजिक समाजको परिवर्तनको त्यो जुन नियमित प्रक्रिया हुन्छ, नेचरल प्रक्रिया, विश्व परिवेशमा हुने प्रक्रिया, त्यो चाहिँ घुलमिलबाट हुने परिवर्तन, टेक्नोलोजीमा हुने परिवर्तन, यी कुराहरूले भएका परिवर्तनले हुने जुन परिवर्तन छ, त्यो परिवर्तनलाई मान्ने हो भनेदेखि त हाम्रो आन्दोलन किन चाहियो त? क्रान्ति किन चाहियो त? हाम्रो चाहिँ यो सचेत प्रयत्न किन चाहियो त? त्यो त परिवर्तन नियमित रूपमा हुन्छ नि। सिँगै पृथ्वी पनि बदलिएको छ त्यसमा। भनेपछि यो नियमित परिवर्तनको एउटा चक्र हो। नियमित परिवर्तन भन्दा बढ्ता धेरै भएको छैन, थोरै अलिअलि थप भयो होला होइन। तर जुन हामीले क्रान्ति गऱ्यौँ, परिवर्तन ल्यायौँ, बलिदान गऱ्यौँ, त्यत्रो चाहिँ त्याग तपस्या गऱ्यौँ, त्यसको मूल्य बराबरको परिवर्तन भयो त भन्दा भएको छ। ठ्याक्कै यति नै बेला म मेरो दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, जब हामी परिवर्तनको कुरा गरिरहेको हुन्छौँ, परिवर्तन गर्दाखेरि एउटा यथास्थितिवादी रहने हरेक समाजमा एउटा यथास्थितिको एउटा पक्ष हुन्छ, पक्षधर्ता। उहाँहरूले परिवर्तन धेरै भइरहेको छ नेपालमा, किन क्रान्ति गर्ने भनेर यहाँनिर परिवर्तनको एउटा चक्रलाई जबरजस्त त्यसमा घर्षण पैदा गर्ने र समाजको परिवर्तनको चक्रलाई रोक्ने प्रयत्न पनि भइरहेको छ। यही सन्दर्भमा सार्वजनिक रूपमा रमेश सुनुवार जस्ता सार्वजनिक बौद्धिकी गर्ने मान्छे र खाली पेशेवर रूपमा बौद्धिकी भन्दा पनि कुनामा बसेर बिस्तारै आफ्नै कुराहरू जनतालाई बुझाउने प्रयत्न, वास्तविक कुराहरू मान्छेहरू समक्ष भनिरहने प्रयत्नको स्वरूप आज हाम्रो यो कार्यक्रम हो। अहिलेसम्म हामीले जे कुरा गरिरहेको छौँ यो कार्यक्रमको एउटा खण्ड हो। अब म अर्को खण्डतिर लग्न चाहन्छु। त्यो खण्डमा म तपाईँलाई के प्रश्न सुरुवात गर्न चाहन्छु भने, हामीले
जुन किसिमको परिवर्तनको चक्रहरू देख्यौँ, फेरि पनि हाम्रो समाजको परिवर्तनहरू जुन जुन के परिवर्तन, जुन जुन क्रान्तिहरू भनौँ, परिवर्तनको चक्र अथवा क्रान्ति जुन भन्यौँ त्यो पुरा भइसकेकै रहेन रहेछ भन्ने एउटा दृश्य देखियो। कोशी नामको विरुद्धमा पूर्वमा एक नम्बर प्रदेशमा जुन नामको विरुद्धमा भयो जुन प्रदर्शन, त्यसमा त्यो एउटा देखिन्छ। त्यसलाई नेपाली समाजले कसरी हेर्नुपर्छ? तपाईँको अब्जर्भेसन त्यसमा के छ? यो चाहिँ अब गणतन्त्र आएपछि हामीले गणतन्त्र कस्तो ल्यायौँ त भन्दा सङ्घीय गणतन्त्र, फेडरल रिपब्लिक। गणतन्त्र मात्रै गणतन्त्र होइन, हाम्रो चाहिँ सङ्घीय गणतन्त्र हो। र सङ्घीय गणतन्त्र भनेको चाहिँ शक्ति पृथकीकरण शक्ति विकेन्द्रीकरण र ग्रासरुटमा हुने जनताले अधिकार पाउने, स्थानीय लेभलमा अधिकारको प्रत्यायोजन हुने सिस्टम हो। केन्द्रले शासन गर्ने जुन एउटा सिस्टम छ, त्यो सिस्टमको ठाउँमा स्थानीय निकायले आफ्नो शासन आफैले गर्न पाउने सिस्टमलाई हामीले सङ्घीयता भन्छौँ। अनि यो सङ्घीयता आइसकेपछि अब छुट्टा छुट्टै प्रदेशहरू बने, छुट्टै छुट्टै सङ्घहरू बने। ती सङ्घहरूले स्वायत्त रूपमा अधिकार पाउनुपर्छ, स्वायत्त रूपमा आफ्नो प्राकृतिक स्वरूप, आफ्नो भौगोलिक स्वरूप, आफ्नो जातीय, आफ्नो सामुदायिक स्वरूप, आफ्नो सांस्कृतिक स्वरूपको आधारमा त्यहाँको निर्णय गर्ने, त्यहाँको व्यवस्था सञ्चालन गर्ने काम त्यही स्थानीय समुदायले, स्थानीय जनताले नै गर्न पाउने भन्ने सिस्टम चाहेको हामीले। र त्यसकै आधारमा हामीले यो गणतन्त्र, सङ्घीय गणतन्त्र भन्ने सिस्टमलाई स्थापित गरायो। तर भइदियो के त भन्दा अझै पनि केन्द्रकै उ छ। केन्द्रले नै स्थानीय निकायलाई शासन गर्ने प्रणाली कायमै छ, सीमादरबारले नै शासन गर्ने प्रणाली कायमै छ। त्यसको अर्थ सङ्घीयता लागू भएन। अनि अब सङ्घीयता कसरी लागू हुन्छ त? सङ्घीयता चाहिँ त्यसरी लागू हुन्छ जब त्यहाँको स्थानीय जनताहरूले आफ्नो अधिकार, आफ्नो आत्मनिर्णयको अधिकार पाउँछन्, तब मात्रै त्यो सङ्घीयता हुन्छ। र विश्वमा सोभियत सङ्घमा जुन सङ्घीयता लागू भयो, त्यो सङ्घीयता चाहिँ जातीय आधारमा लागू भएको सङ्घीयता थियो। भनेको त्यहाँको विशेषताको आधारमा त्यहाँको अधिकार प्रत्यायोजन गर्ने सङ्घीयता थियो त्यो चाहिँ। र त्यहाँको चाहिँ सङ्घीयताको अर्को विशेषता के थियो भने छुट्टिन पनि पाउने आत्मनिर्णयको अधिकार भएको चाहिँ के सङ्घीयता थियो। त्यो सङ्घीयता चाहिँ अहिलेसम्म, त्यस्तो सङ्घीयता चाहिँ अहिलेसम्म अन्य देशमा लागू भएको छैन। त्यो चाहिँ त्यसलाई हामीले चाहिँ अब सङ्घीयताको उत्कृष्ट स्वरूप भन्न सक्छौँ हामीले। यति लामो ब्याकग्राउन्ड दिइसक्नु भएपछि हाम्रो नेपाली सन्दर्भमा पहिचानवादीहरूले पूर्वमा जुन आन्दोलन गयो, नेपालमा यसको लिङ्क अथवा नेपालमा कसरी हेरिनुपर्छ त्यो पनि त बताउनु हो। अब त्यसो हुँदा हामीले चाहेको पनि अब नेपालको जुन विविधता छ नि, हाम्रो नेपालमा चाहिँ अरू देशको जस्तो चाइनाको जस्तो अथवा अरू युरोपको जस्तो, जापानको जस्तो जुन एउटै खालको जुन छ त्यो सामाजिक संरचना छ, त्यस्तो छैन हाम्रो चाहिँ। हजुर। त्यसो हुँदा हाम्रो जुन विविधतालाई एड्रेस गर्नको लागि चाहिँ हामीले अलग अलग समुदायहरूलाई, अलग अलग प्रान्तलाई, अलग अलग प्रदेशहरूलाई चाहिँ आफ्नो विशेषताको आधारमा स्वायत्त शासन दिनुपर्ने आवश्यकता हुन्छ। र हाम्रो चाहिँ सांस्कृतिक रूपमा बहुलता, अब भौगोलिक रूपमा पनि बहुलता, अनि त्यसै गरेर अब जातीय रूपमा बहुलता जुन छ नि, जुन विविधता छ, त्यो विविधतालाई चाहिँ कायम राख्नको लागि, विविधतालाई चाहिँ जीवित राख्नको लागि अथवा विविधतालाई प्रमोट गर्नको लागि, ती विविधताहरूलाई चाहिँ आफ्नो अधिकार सम्पन्न गर्नको लागि चाहिँ हामीले छुट्टा छुट्टै अब समुदायहरूलाई, छुट्टा छुट्टै विविधताहरूलाई चाहिँ एड्रेस गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा उनीहरूको अधिकार, उनीहरूको पहिचानको आधारमा उनीहरूलाई अधिकार दिने। त्यो पहिचानको आधारमा उनीहरूले आफ्नो व्यवस्था, आफ्नो उन्नति प्रगतिको चाहिँ निर्णय गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको परिकल्पना गर्ने जे छ
त्यो उनीहरूले नै छोडिदिने। अब केन्द्रले अथवा एउटा सिस्टमले त्यो सबैलाई कन्ट्रोल गर्ने गरियो भने त्यो त जीवित रहने भएन नि त, त्यो त सङ्कुचित हुने भयो अथवा त्यो चाहिँ दमित हुने भयो हो। त्यो कुरालाई अन्त्य कसरी गर्न सक्छौँ त हामी? आजसम्मको हाम्रो नेपाली समाजको नेपालको चाहिँ राजनीतिक प्रणालीले यी सबै विविधताहरूलाई एउटा चाहिँ अब यो जुन पृथ्वीनारायण शाहले स्थापना गरेको एउटा जाति एकल जातीय उनले वर्चस्वले चाहिँ सबैलाई चाहिँ दमन गरेको थियो। अनि त्यसलाई अन्त्य गर्न भनेर हामीले चाहिँ अब 46 सालमा पनि आन्दोलन गरायो, 62-63 साल पनि आन्दोलन गरायो र 46 सालमा बहुदलीय व्यवस्था आयो, 62-63 सालमा चाहिँ गणतन्त्र आयो। र गणतन्त्र पनि कस्तो त भन्दा सङ्घीयता सहितको गणतन्त्र भनेर हामीले परिकल्पना गरेपछि त्यो व्यवस्था स्थापना गरेपछि सङ्घीयताको चाहिँ मर्म अनुसार सङ्घीयताको चाहिँ इथिक्स अनुसार यो सिस्टम स्थापित हुनुपर्छ पर्दैन भन्दा पर्ने होला नि त। त्यसकारण यो पहिचान भनेको चाहिँ सङ्घीयताको पनि एउटा अनिवार्य अङ्ग हो र पहिचान भनेको चाहिँ विविधताको पनि एउटा अनिवार्य अङ्ग हो। हामी विविधता प्राकृतिक विविधता भनिरहन्छौँ, अनि यो सामाजिक विविधतालाई चाहिँ किन नस्वीकार्नु त? प्राकृतिक विविधता नेपालमा चाहिँ यति धेरै प्राकृतिक विविधता छ भन्छौँ हामी, जैविक विविधता छ भन्छौँ हामी होइन। अनि नेपालमा जतिको विविधता भएको हावापानी, नेपालमा विविधता भएको चाहिँ यो चाहिँ जैविक सम्पदा कहीँ छैन भन्छौँ हामी भन्ने बेलामा होइन। अनि सामाजिक पनि विविधता त छ, सामाजिक विविधता पनि भन्छौँ हामी मुखले चाहिँ 4 जात 36 वर्ण भन्नु त पहिले पनि भन्थ्यो। अनि अहिले पनि हामीले यो सामाजिक विविधतालाई हामीले स्वीकार गरेकै छौँ, मानेकै छौँ, सम्मान गरेकै छौँ अथवा यसलाई चाहिँ हामीले गौरव ठान्छौँ। अनि यसलाई चाहिँ अधिकार दिने कुरामा चाहिँ हामीले अहिले अधिकार दिने कुरामा चाहिँ हामी फेरि पछाडि हटिरहेछौँ। यहाँ तपाईँले यसो भनिरहँदाखेरि सार्वजनिक वृत्तमा थुप्रै मान्छेहरूले तपाईँले जुन न्यारेटिभ्स रेटोरिक्स भन्नु भइरहेछ त्यो विषयमा घनीभूत रूपमा छलफल भएको छ जति बेलादेखि आन्दोलन सुरु भयो। तर यहाँ मेरो प्रश्न के छ भने नाममै के छ त्यस्तो? नाममा किन यति धेरै मान्छे लागिरहेको छ? के छ नाममा? कसरी हेरिनुपर्छ? खालि यो नामै मात्रै हो कि यो एउटा होइन? कसरी नाम मात्रै होइन, नाम अनुसारको काम हुनु पर्यो। नामै मात्रै भयो भने चाहिँ त्यसको अर्थ छैन। जस्तो अब कोशीको ठाउँमा किराँत प्रदेश रह्यो तर संरचना उस्तै रह्यो भने त्यसको अर्थ भयो? त्यसको अर्थ भएन। त्यसो भए तपाईँहरूले एडभोकेसी गरिराख्नु भएको त्यो काम, त्यो परिवर्तन, त्यो नयाँ संरचना भनेको कस्तो हो? छोटकरीमा भन्नुहोस् त। त्यो भनेको चाहिँ त्यहाँको त्यो प्रदेशको अथवा कुनै पनि प्रदेश 7वटा प्रदेशहरू छन्, 7वटा प्रदेशहरूमध्ये कुनै पनि प्रदेशको आफ्नो विशेषता छ। त्यो विशेषता अनुसारको शासन सञ्चालन गर्न पाउनु पर्यो त्यो प्रदेशले। अनि त्यो विशेषताले चाहिँ प्रायोरिटी पाउनु पर्यो। सिंहदरबारमा बसेर प्रोजेक्ट बनाएर प्लानिङ गरेर अनि त्यहाँ लागू गर भनेर पठाएर भएन। त्यहाँको सिंहदरबार त्यही छ, त्यसले आफैले त्यहाँको जातीय विविधता के हो, कुन जातिको बाहुल्यता छ, त्यहाँ कुन जातिको चाहिँ प्रायोरिटी छ, कुन जातिको संस्कृति चाहिँ त्यो चलिरहेको छ र कुन जातिले त्यहाँको चाहिँ त्यो प्रदेशमा मुख्य भूमिका निर्वाह गरिरहेछ हो। उसले आफ्नो जुन भूमिका छ त्यसलाई चाहिँ स्वायत्त ढङ्गले सञ्चालन गर्न पाउनु पर्यो नि त। ठ्याक्कै यति नै बेला नि मान्छेहरूले के पनि आरोप लगाउँछन् भने तपाईँहरू जस्तो यो एडभोकेसी गर्ने मान्छे, यो पहिचानको आन्दोलन एडभोकेसी गर्ने मान्छे उडेर चन्द्रमा पुगिसक्यो। मान्छेले कैयौँ चिजहरूको वैज्ञानिक खोज अनुसन्धान गरेर आज भन्छ मैले बिहान एउटा रिपोर्ट पढिरहेको थिएँ, संसारमा जति टप कम्पनी छ त्यो टप कम्पनी मध्येको 90% R&D चाहिँ इजरायलमा छ अरे। मेन उनीहरूको त्यो R&Dको हेड चाहिँ इजरायलमा छ अरे। मान्छे देशले त्यति तरक्की गरिरहेको छ, हामी चाहिँ किन यो जात भनेर, हामी चाहिँ किन यो संस्कृति भनेर हामी किन फरक हुन खोजिरहेको छौँ? अथवा यसको यो भित्रको मर्म त्यसरी बुझिनुपर्छ कि उहाँहरूलाई के जवाब दिन चाहनुहुन्छ? होइन, फरक होइन। फरक भनेर के कसले बुझ्यो र? तपाईँको आफ्नो विशेषता छ, मेरो आफ्नो विशेषता छ नि, छैन र? अनि हामी सबै एउटा नेपाली होइनौँ र? तपाईँ पत्रकार हो हुनुभयो, अब म चाहिँ रिसर्चर अथवा सामाजिक अभियन्ता भएँ। मेरो आफ्नो भूमिका छ, तपाईँको आफ्नो भूमिका छ। अनि यो भूमिका, मेरो आफ्नो भूमिका मैले निर्वाह गर्न पाउने नपाउने, मेरो आफ्नो भूमिका मैले निर्वाह गरेँ भने पो अनि चाहिँ मेरो चाहिँ प्रगति उन्नति हुन्छ। त्यो त पाउनु। तपाईँले चाहिँ आफ्नो पत्रकारिताको भूमिका निर्वाह गर्नुभयो भने पो पत्रकारितामा तपाईँले उन्नति प्रगति गर्नुहुन्छ। तर अब होइन, यो दुइटै त अब मान्छे हो, यो दुईटा फरक फरक यो व्यवसायको पेसाको किन कुरा गर्नु पर्यो?
भन्न थाल्यो भने कुनै पनि पेसा अगाडि बढ्दैन। ए हो भने जस्तै इजरायल किन भन्नु पर्यो त? त्यसो भए किन भन्नु पर्यो त इजरायलै किन भन्नु पर्यो त? मान्छेले गर्यो भन्दा भयो नि त, हुन्थ्यो होला नि त, होइन? इजरायलमा त्यत्रो उन्नति प्रगति भएको छ, इजरायलले त्यसो गरेको छ भन्न मिल्ने। अनि हामीले चाहिँ अब 1 नम्बर प्रदेशका समुदायहरूले 1 नम्बर प्रदेशको उन्नति प्रगति गर्नुपर्छ भन्न नमिल्ने, अथवा 7 नम्बर प्रदेशका चाहिँ जनताले समुदायले 7 नम्बर प्रदेशको उन्नति प्रगति गर्नुपर्छ अनि त्यहाँको उन्नति प्रगति 7 नम्बरले गर्यो भन्न मिल्ने कि नमिल्ने? मिल्ला नि त। काठमाडौँमा चाहिँ नेवारहरूले यत्रो उन्नति प्रगति गरे, नेवार समुदायले भन्न मिल्ने, अनि तराईमा चाहिँ त्यो थारूहरूले यसरी उन्नति प्रगति गरे भन्न मिल्ने कि नमिल्ने? त्यसो भएपछि त तपाईँको भनाइअनुसार के बुझिन्छ भने राज्यले जबरजस्ती रूपमा विविधतालाई एकै ठाउँमा होलेर जुन महेन्द्रीय सूत्र थियो त्यसलाई इम्प्लाइ गर्नु खोजेको भन्नु खोज्नु भएको तपाईँले? होइन, त्यो त भइरहेकै छ नि, भन्न खोज्ने कुरै भएन नि त। भएको त्यो छ, त्यसो भएको हुनाले नै आन्दोलन उठाए त हो नि। अब त्यो उनीहरूलाई हरेक प्रदेशलाई आफ्नो स्वायत्तता दिएको भएदेखि त आन्दोलन किन उठ्नु पर्थ्यो त? तर यति नै बेला हजुर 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 जब माओवादीले चाहिँ यो 7वटा प्रदेशलाई अथवा 11वटा प्रदेश भन्थ्यो उनीहरूले, ती प्रदेशहरूको चाहिँ नाम जातीय आधारमा राख्नुपर्छ अथवा जातीय स्वायत्तताको आधारमा, जातीय अधिकारको आधारमा ती प्रदेशहरू बन्नपर्छ भन्ने जुन प्रस्ताव लिएर आएको थियो, अनि पछि चाहिँ अब शान्ति प्रक्रियामा आएपछि त्यो कार्यान्वयन हुन सकेन। त्यसपछि माओवादीले त्यो मुद्दा छोड्यो। त्यो छोड्ने बित्तिकै पहिलो आन्दोलन चाहिँ जनजातिले गरे हो माओवादीको विरुद्धमा, अथवा त्यो पहिचान छोडिएको विरुद्धमा, छोडिएको कदमको विरुद्धमा चाहिँ पहिलो आन्दोलन गर्ने, विरोध गर्ने चाहिँ जनजाति थिए। काठमाडौँमै गरेका थियो उनीहरूले, तर त्यो चाहिँ अगाडि बढेन। के भयो त्यो टेक्निकल कुरा के भयो, बढेन त्यो चाहिँ। तर पछि मधेस आन्दोलन उठ्यो। मधेस आन्दोलन कसरी उठ्यो त? त्यो मधेसको अधिकार चाहिँ छोडियो। हिजो चाहिँ आन्दोलन जनयुद्धमा चाहिँ त्यो आन्दोलन त्यो मुद्दा लिएर आउने, अहिले छोड्ने भनेर माओवादीबाटै छुट्टिएर गएर आन्दोलन गरे नि त मधेसीहरूले, होइन? अनि उनीहरूको आन्दोलन चाहिँ सफल भयो फेरि। त्यसो हुँदा अब यसरी यो जुन आफ्नो अधिकार चाहिँ नपाएपछि जनजातिले आन्दोलन गरे सुरुमा, त्यसपछि मधेसीले गरे, अब तेस्रो चरणमा पूर्वमा त्यो किराँतहरूले गरिरहेको छ। यति नै बेलामा तपाईँले जुन प्रमाणहरू पेश गरिराख्नु भएको छ, आन्दोलनको त्यो फेरिस पनि बताउनु भयो र यस्तो हिस्टोरिकल पनि गर्नुभयो, एउटा ट्रेजेक्टरी देखाउनु भयो। तर यति नै बेलामा राज्यले नयाँ राजनीतिक रूपमा संसदमा चुनावमा मतदान, जनतालाई आह्वान गरेर मतदान गरेर भिड्नु पाउँछ त? सरकारले दिएको छ त, अथवा नेपाल राष्ट्रको संविधानमा छ त राजनीतिक दल गरेर? यसमा किन नेपालको आदिवासी जनजातिहरू एकै ठाउँमा उभिएर, पछाडि परेको दलितहरू एकै ठाउँमा उभिएर राजनीतिक मोर्चा गरेर किन अगाडि बढ्न सक्दैन? कसले रोक्या छ? त्यो संसदमा हुन्थ्यो, संसदमा गएर चुनाव लडेर हुन्थ्यो, अथवा चुनाव लडेरै हुन्थ्यो भनेदेखि त्यो पञ्चायत फाल्न पनि त किन आन्दोलन गरे त? राजतन्त्र फाल्न पनि किन आन्दोलन गरे त? त्यसो भए 46 सालमा संसद स्थापित बहुदल स्थापित भएकै थियो, चुनाव लड्न पाइन्थ्यो नै, चुनावमा बहुमत ल्याएपछि सबै फेर्न पाइन्थ्यो, किन जनयुद्ध गरे त? त्यसो भए मतदानको त्यसो भए चुनावको काम छैन। अहिले चुनावबाट त्यो यो यस्ता फन्डामेन्टल कुराहरू, यस्तो चाहिँ सोसाइटीमा हुने ड्रास्टिक चेन्जहरू चाहिँ मतदानबाट हुँदैन। मतदानबाट भनेको चाहिँ सामान्य अब यो प्रशासनिक सुधारका कुराहरू, प्रशासनिक सञ्चालन गर्ने कुरा, एजेन्डाहरू पास हुने कुरा हो क्या मतदानबाट। त्योभन्दा बढ्ता मतदानबाट हुँदैन। मतदानबाट नै हुने भयो त यो क्रान्ति शान्ति कुरै हुँदैन थियो क्या। यो के बौलाले गरेको कुरा हो र यो क्रान्तिको कुरा होइन। यहाँ बहस जुन हामीले अहिले गरिरहेको छौँ, चुनावबाट सबै समाजको जुन बहिङ्गम चरित्र फेर्नका लागि, एउटा क्रान्तिकारी रूपान्तरणको लागि चुनावबाट सम्भव हुँदैन भन्ने कुरामा यही नै रोक्दै अब म कार्यक्रमको अन्तिम खण्डतिर आजको हाम्रो अतिथि रमेश सुनुवारज्यूलाई लिएर जान चाहन्छु। र यो अन्तिम खण्डमा अलि मैले कसरी बहस गर्ने प्रयत्न गरेको छु भन्दाखेरि चाहिँ प्रश्नबाटै म सुरु गरौँ। जस्तो सर, नेपालमा अहिले एउटा तबका कसरी सृजना भएको छ भन्दाखेरि चाहिँ अङ्ग्रेजीले त्यसलाई डेमागोग भन्दो रहेछ, अथवा समाजमा यो कस्तो भन्दाखेरि फन्डामेन्टल चेन्ज भन्दा फेरि पनि समाजमा प्रगतिशील कुरा भन्दा पनि भइरहेको भाइरल कुराहरूलाई टिपेर
अनि त्यसलाई एउटा पोलिटिकल रूपान्तरण दिनु खोजेर शक्तिमा आउने एउटा चरित्र नामै केटेर नभने एउटा चरित्र विकसित भइरहेको छ। आखिर हाम्रो जस्तो समाजमा यस्तो किन हुन्छ? होइन, अब यो हाम्रो जस्तो मात्रै होइन, अब समाजमा जब अब समस्या धेरै हुन्छ र त्यो समस्याको समाधान हुँदैन, त्यसपछि मान्छेले त समाधान खोज्छ नि त। त्यो पनि समाधान खोजेकै हो क्या। हामीले त्यसलाई चाहिँ त्यो अनावश्यक कुरा गाई जात्रा भनेर पन्छाउनु पर्ने कोही जरुरत छैन। हरेकको जिम्मेवारी छ। यो देश बनाउने जिम्मेवारी सबैको हो। किनभने यो देशमा बसेपछि यो देशमा हुने उन्नति प्रगतिको सहभागी पनि सबै हुन्छ, सबैको साझा हुन्छ त्यो पनि, होइन? यहाँ गणतन्त्र आएपछि के गणतन्त्रवादीले मात्रै गणतन्त्र युज गरे त होइन हो र होइन नि? राजावादीले पनि युज गरे होला नि, गरे। त्यसो हुँदा अब यो समाजको उन्नति प्रगति हुँदाखेरिमा सबैको हक लाग्छ भने यो समाज निर्माण गर्ने दायित्व पनि सबैको हुन्छ नि। हजुर हो। त्यसो हुँदा अब राजावादी आयो, यो समाज परिवर्तन गर्नुपर्छ, यहाँ चाहिँ भ्रष्टाचार भयो, यो पुरा यी दलहरूले गरेनन् भनेर कोही शक्ति सडकमा आयो भने उसको पनि त देश बनाउने चासो रहेछ भनेर बुझ्नु पऱ्यो नि त हामीले। त्यसलाई स्वागत किन नगर्नु त? उसको अधिकार हो नि त्यो त। अनि अब ती चाहिँ सुतेर बसुन् न, हामीले मात्रै गर्छौँ भनेर ठेक्का किन लिने हो त? सबैको दायित्व हो नि त। हो, सबैको दायित्वमा कसैले जानेर गर्ला, कसैले नजानेर गर्ला, कसैले व्यवस्थित ढङ्गले गर्ला, कसैले चाहिँ अव्यवस्थित ढङ्गले गर्ला, तर गरेको त छ। हो, त्यो हेरेर अब हाम्रो समाज चाहिँ सङ्कटग्रस्त भएछ भनेर अब धेरै विवेक भएकाहरूले अझ धेरै विवेक प्रयोग गर्दा भयो नि त, भएन र? धेरै ठुला शक्तिहरूले चाहिँ अब हामीले गर्नु पर्ने रहेछ भनेर तयारी गरेर धेरै ठुलो शक्ति लगाएर समाज रूपान्तरण गर्दा हुने भयो नि त। अनि ठुल्ठुला शक्तिहरू चाहिँ उसमा संसदमा गएर सरकारमा गएर चाहिँ चुपचाप बस्ने, त्यही पुरानो व्यवस्थालाई चाहिँ निरन्तरता दिने, अनि सडकमा आउने जो कोहीलाई चाहिँ यी प्रतिक्रियावादी शक्ति हुन् भनेर गाली गरेर हुन्छ र हुँदैन। त्यसकारण यिनीहरू सुरुमा आउँदा यस्तै हो सबैको। माओवादीको जनयुद्ध हुँदाखेरिमा 100 जना थिएनन् होला नि त। ती चाहिँ सानो झुन्ड होइन र? भनेपछि राजावादीहरूले भर्खरै गरेको दुर्गा प्रसाईको नेतृत्वमा जुन गरेको जुन आन्दोलन छ काठमाडौँमा, जुन ठुलो आन्दोलन भयो, त्यो कुरा सही थियो? होइन, सही गलतको अलग कुरा हो क्या। सही गलत त उनीहरूको कार्यक्रमले देखाउने हो र त्यसले चाहिँ समाजलाई अगाडि बढायो भने सही रहेछ भनेर बुझ्ने भयो, तर त्यसले चाहिँ समाजलाई अगाडि बढायो भने गलत रहेछ भनेर बुझ्ने भयो। तर प्रयत्न त गर्नु पऱ्यो नि त। प्रयत्न गरेर के बिग्रो त? प्रयत्न गर्दा के बिग्रो त? बन्दुक पड्काएर पनि प्रयत्न गरेकै हो त अरूले पनि। अनि जुन शक्तिले फेरि पुरानै तरिकाको हामी शासित हुनु पाउनुपर्छ राजाबाट, हामी पुरानै प्रणालीमा यो अहिले जुन हामीले प्राप्त गरेको छ त्यो त्यसरी जान्छौँ भने त्यसलाई हामीले सेलिब्रेसन गर्ने त? कसले भनेर त भनेकै छैन। अनि तपाईँको भनाइको आशा त्यस्तो देख्दैन त? कसले भनेर? उनीहरूले भनेर दुर्गा प्रसाईले म चाहिँ पञ्चहरूको दास भएर हिँड्न चाहन्छु भनेछ र? सपोर्टर त को? यो समाज, अहिलेको यो समाज, अहिलेका यी पार्टीहरूले जुन सामाजिक व्यवस्था त जुन राजनीतिक प्रणाली चलाइरहेछन् नि, जुन सिस्टम चलाइरहेछन्, यसले भएन, समाधान दिएन, यसले योभन्दा उन्नत चाहियो भने नि उसले पनि त्यो उन्नत भन्दाखेरि उसले जानेन यो राजा हुनुपर्छ भन्ने अलग कुरा भयो क्या। तर योभन्दा राम्रो चाहियो, यो समस्याको समाधान हुन पर्यो भने त हो नि, हो कि होइन? त्यो त होला नि त। हो। अब हिजो यो अहिले सत्तामा हुनेहरू पनि हिजो त सडकमै त थिए। सडकमा हुँदाखेरिमा यो पुरानो अहिलेको सामाजिक व्यवस्था भएन भनेर अनि त्यहाँ सडकमा नारा लगायो होइन र? अथवा आन्दोलन गरे होइन र? जनयुद्ध गरे होइन र? हो नि। अनि यो विद्यमान समाजले समाधान दिइरहेको भए, यो विद्यमान समाजले, यो विद्यमान राजनीतिक प्रणालीले समाधान दिइरहेको भए, रहँदै पनि त्यहाँ सडकमा त्यस्तो आन्दोलन भयो भने चाहिँ गलत भयो क्या त्यो। तर त्यस्तो त होइन नि, हो र? हाम्रो समाज सङ्कटग्रस्त छ भन्ने कुरा सबैले थाहा छ। असन्तुष्ट छ मान्छेहरू भन्ने कुरा सबैले थाहा छ। अनि त्यसको समाधान हुनुपर्छ भनेर कोही सडकमा आयो भने किन गलत मान्ने हो त? उसको एजेन्डा चाहिँ गलत हो कि सही हो भन्ने कुरामा चाहिँ बहस गर्न पाइयो, तर आउने कुरामा बहस गर्न पाइन्न। अब त्यसो भए यदि समाजले यो कुरामा बाटो बिराएर अथवा यो जुन अहिले जुन बाटो बिराइरहेको छ, मान्छेहरू जुन असन्तुष्ट भएको छ र मान्छेहरू सडकमा निक्लेर यो कुरा हुनु हुँदैन, योभन्दा बेटर ठाउँमा हामी जानुपर्छ भनेर जुन गरिरहेको छ, समाज त खजमजङ भएको छ, बिग्रिएको छ समाज। यस्तो बेला खास हामीले ट्र्याक गर्नुपर्ने बाटो, हामी हिँड्नुपर्ने कतातिर हो? अब हिँड्नुपर्ने चाहिँ अब समाजवादतिर हिँड्नुपर्ने हो। त्यो भनेको चाहिँ
अब हामीले समाजलाई मुख्य बनाउने र समाजमा हुने सबै समुदायहरू, सबै जातिहरू, सबै पक्षहरूलाई आफ्नो आफ्नो अधिकार दिने र सबै मिलेर उनीहरूले हरेक समुदायले, हरेक पक्षले, हरेक वर्गले लैङ्गिक रूपमा, जातीय रूपमा, सांस्कृतिक रूपमा जुन विविधता छ त्यो विविधता भएकाहरूले हरेकले आफ्नो आफ्नो हिस्सा पाएपछि अनि त्यसको आधारमा उनीहरूले आफ्नो उन्नति प्रगति गर्छन् र त्यो सबैलाई जोड्दाखेरिमा अनि एउटा नेपाल बन्छ अथवा एउटा सिङ्गो समाज बन्छ र त्यो चाहिँ समृद्ध उन्नत समाज हुन्छ र त्यो सबैको अधिकार सम्पन्न भइसकेपछि सबै सन्तुष्ट हुन्छन् र त्यसले मात्रै समाजको अहिलेको सबै समस्याको समाधान गर्छ, निकास दिन्छ भन्ने हो। अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। यो अन्तिममा तपाईँलाई म एउटा प्रश्न सोधेर यो टुङ्ग्याउन चाहन्छु। यति धेरै हामी समाजको बारेमा जसरी हामीले एउटा छलफल गऱ्यौँ, यस पछाडि स्वाभाविक रूपमा हामी समाजको एउटा सदस्य भइकन हाम्रो एउटा दायित्व बन्छ। विशेष गरेर नेपाली समाजमा अथवा नेपाली सामाजिक चरित्रमा बौद्धिकहरूलाई र बुद्धिजीवी गर्नेहरूलाई के आरोप लाग्ने गरेको छ भने एउटा सर्टेन क्लस्टरतिर, एउटा कल्टतिर ढल्किएर व्याख्या गरिन्छ भनेर भनिन्छ। समाजलाई राइट ट्र्याकमा ल्याउनको लागि चाहिँ यति नै बेला युवाहरूको र नेपालको विशेष गरेर बौद्धिकहरूको जो सामाजिक रूपमा भोकल हुनुहुन्छ उहाँहरूको कर्तव्य र दायित्व चाहिँ के हुनुहुन्छ? तपाईँको बुझाइ के छ त्यो विषयमा? होइन, अब यो दुईवटा पक्षलाई मात्रै किन लिने हो र? जब हामी विविधताको कुरा गर्छौँ, पहिचानको कुरा गर्छौँ, सबैले अधिकार, सबैले चाहिँ दायित्व लिनु पऱ्यो नि। वृद्धले पर्ने कि नपर्ने, महिलाले पर्ने नपर्ने, अनि समुदायले पर्ने कि नपर्ने, पर्ला नि त सबैले। अनि एउटा बुद्धिजीवीले मात्रै जिम्मेवारी लिने अथवा युवाले मात्रै जिम्मेवारी लिने भन्ने त भएन नि त। तिनीहरूको त एउटा निश्चित सङ्ख्या छ, निश्चित एउटा क्लस्टर छ, होइन, एउटा वर्ग छ अथवा एउटा जुन पहिचान छ, बुद्धिजीवीहरूको पहिचान। मैले तपाईँलाई त्यो प्रश्न किन गरेको हो भने समाजलाई अगाडि ल्याउने कुरामा युवाहरू हरेक आन्दोलनको नेतृत्व गर्ने प्राय युवाहरूले गरेको ऐतिहासिक तथ्य छ। त्यसमा सबैको भूमिका बराबर हुन्छ। त्यसलाई मैले अन्याय गर्न खोजेको होइन। र मैले बौद्धिकता किन भनेको भने बौद्धिकहरूले भनेको कुरा आज पनि धेरै मान्छेहरूले सुन्छन् र त्यो कुरा समाजलाई अगाडि बढाउने अथवा पछाडि बढाउने कुरामा बडो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सन्दर्भमा मैले दुईवटाको रेफरेन्स लिएको छु। बौद्धिक सबै बौद्धिक हो अहिले को छ र? मूर्ख को छ र? अहिले सबैले पढेका छन्, सबैले जानेका छन्। अब गुगलमा सर्च सबैले गर्न आउँछ, मोबाइल सबैको हातमा छ, हजुर, बुक सबैको हातमा छ। आज सबै बौद्धिक हो, सबैसँग सूचना प्रविधि, सबै युवा हो, सबै युवा हो अहिले। कोही नयाँ व्याख्या हो हजुर, सबै युवा हो। त्यसकारण यसमा हामीले चाहिँ यो वर्गको चाहिँ विशेष भूमिका, यसको विशेष भूमिका भएन भन्नु पर्ने। त्यसो भन्यो भनेदेखि फेरि हामीले यो पहिचानको कुरा फेरि ओझेलमा पर्छ क्या। पहिचान भन्ने बित्तिकै सबै पहिचान छ नि त। वृद्धको पहिचान छैन र? छ नि, उसले गर्नुपर्छ पर्ने, उसको अधिकार पाउने पाउने होला नि त। उसले नि त भूमिका निर्वाह गर्नु पऱ्यो। अब वृद्धले जे गर्नु पर्ने गर्नु पऱ्यो उसले पनि। अब युवाले नै सबै गर्न थाल्यो भनेदेखि अरूले के गर्नु? अब यसो भनौँ न, त्यसो भए प्रश्नलाई हामीले त्यही प्रश्नलाई यसरी भनौँ न, फ्रेज यसरी गरौँ त, नेपालीहरूको दायित्व के हो? नेपालीहरूको दायित्व हालको सन्दर्भमा नेपालीहरूको दायित्व, नेपाली नागरिकहरूको दायित्व के हो? हजुर, स्वाधीन हुने पहिले। हजुर, यो अर्धसामन्ती अर्धौपनिवेशी भन्ने परिभाषा अनुसार चाहिँ अब यो स्वाधीन छैन भन्ने परिभाषा हो, होइन? हाम्रो समाज लगभग त्यस्तैमै छ। अब यसमा विविध अब छ, रिजर्भेसनहरू छन्, अलग कुरा भयो त्यो। तर पनि हाम्रो समाजको जुन रियालिटी चाहिँ अहिले पनि अब चेन्ज भएको छैन। 21औं शताब्दीको माग अनुसार भएको छैन भन्ने कुरामा त सबै सहमत हुनेवाला, होइन? त्यसो हुँदा पहिले चाहिँ हामी स्वाधीन हुनु पऱ्यो। स्वाधीन भएर हामी आफ्नो साधन स्रोतलाई आफैले उपयोग गर्न सक्ने ठाउँमा पुग्नु पर्यो र त्यसलाई चाहिँ, त्यो साधन स्रोतलाई चाहिँ कसरी युटिलाइज गर्नु त भन्दा आजको 21औं शताब्दीसम्म मानव समाजले आर्जन गरेको सबभन्दा महत्त्वपूर्ण सम्पदा विज्ञान प्रविधिलाई युज गर्नु पर्यो र त्यसपछि अर्थतन्त्रलाई समृद्ध बनाउनु पर्यो र त्यो समृद्ध अर्थतन्त्रको सहभागी, त्यसको चाहिँ सेयर होल्डर अथवा भागीदार
त्यसका चाहिँ अंशियार चाहिँ सबै समुदाय, सबै पक्ष, विविधतामा आधारित जुन समाज छ त्यो विविधतामा आधारित भएर हामीले त्यसको डिस्ट्रिब्युसन गर्न पर्यो र सबैले अधिकार पाएपछि सबैको अधिकार अनुसारको आफ्नो भूमिका निर्वाह गर्छन् र त्यसबाट चाहिँ विज्ञान प्रविधि, यो पहिचान, समाजवाद यति तीनटा मिल्यो भनेदेखि चाहिँ अबको नेपाल चाहिँ विश्व रङ्गमञ्चमा अमेरिकासँग, चाइनासँग, जापानसँग, बेलायतसँग समानान्तरमा समान स्तरमा उभिने हैसियत राख्छ। हस्, आजको यो बहसलाई हामीले 3 खण्डमा विभाजन गरेर एउटा सङ्कलन गर्दै एउटा निचोड निकाल्ने प्रयत्न गरेको छौँ र जुन समय व्यवस्थापन गरिदिनु यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँले पनि आफ्नो मिडियाबाट आफ्नो धारणा राख्ने शुभ अवसर दिनुभयो। यहाँलाई म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र यो विचारलाई धेरैभन्दा धेरै जनसमुदायमा पुर्याउने यहाँहरूको भूमिकालाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।